होली पर्व 2082 को यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यसपल्टको होली फागुन महिनाको 19 गते मङ्गलबारका दिन रहेको छ। विशेष गरी यो दिन चाहिँ हामीले तराईमा होली भन्ने गरेका छौँ भने 18 गते त्यसको एक दिन पहिला नै पहाडको होली भनेर चाहिँ मानिने गरिएको छ, मनाइने गरिएको छ। यो दुवै दिनको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँ देश विदेश अथवा नेपालको देशको कुनै पनि ठाउँमा हुनुहुन्छ भने पनि तपाईँले आफ्नै तरिकाले आफ्नै किसिमले सम्पूर्ण खुसियालीलाई बटुल्ने गरी होली मनाउनु होला र आफ्नो जीवनलाई खुसियालीपूर्ण हर्षोल्लासपूर्ण बिताउनु होला। हामी चाहिँ यो दिन पूर्णिमाको दिन विशेष गरी चन्द्रमाका समस्याहरू रहेका, चन्द्रमाद्वारा ग्रसित रहेका, जसलाई चाहिँ अत्याधिक चिन्तामा हुनुहुन्छ, चिन्ताले सताइरहेको छ, जसलाई ग्रसित बनाइरहेको छ, अथवा पानीसँग भयो यस्ता खालका समस्याहरू पनि तपाईँका जीवनमा आइरहेका छन्, अथवा जलीय रोगबाट ग्रसित हुनुहुन्छ भने पनि यो दिन चाहिँ तपाईँले रङ्ग उत्सव गरेर, रङ्ग खेलेर आफ्नो भित्रैदेखिका पीडाहरूलाई चाहिँ निकालेर फाल्ने दिन हो। एउटा महत्त्वपूर्ण दिन हो यो। र यो दिनको महत्त्व त आफ्नो ठाउँमा छँदै नै थियो। यो वर्ष चाहिँ यही दिन पूर्णिमाको दिन नै चन्द्रग्रहण परेको छ। चन्द्रग्रहण भनेको एउटा महान पर्व रहेको छ, जुन दिन चाहिँ तपाईँले विभिन्न प्रकारका नकारात्मक ऊर्जाहरूलाई बिसाएर सकारात्मकता लिने दिन हो यो। चन्द्र मन्त्र जप गर्ने अथवा आफ्नो इष्टदेवको मन्त्रहरू जप गरेर अनि तपाईँले चाहिँ सम्पूर्ण प्रकारले आफ्ना इष्ट मन्त्रहरूको अथवा कुनै पनि नव मन्त्र, नूतन मन्त्रहरूको जप सिद्धि गरेर आफ्ना कामना सिद्ध गर्न सक्नुहुनेछ। यो महान पर्वलाई चाहिँ हामीले आफ्नै प्रकारले, आफ्नै मौलिकताले मनाएर सम्पूर्णलाई चाहिँ खुसियाली दिने र लिने प्रयास गरौँ। हवस् त, नमस्कार।